साथीहरु युट्युब प्रिमियम के हो र यसमा के कस्ता फिचर रहेका छन् र हामीले युट्युब प्रिमियम लिनका लागि के कति शुल्क तिर्नु पर्छ भन्ने बारेमा आज म तपाईलाई सम्पूर्ण जानकारी दिने छु। तपाईहरुको पनि युट्युब एप्लिकेशन खोल्दाबित्तिकै युट्युब प्रिमियम लिनुस् अथवा ट्राई गर्नुस्, 1 मन्थ फ्री ट्रायल भनेर आइरहेको छ होला। साथीहरु नमस्कार, म एस्टिनो पनि यस दिन फिचरमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले युट्युब खोल्दा पटक पटक यो खालको एउटा मेसेज तपाईहरुको पनि देखाइरहेको होला, जसमा युट्युब प्रिमियम भनिएको छ, युट्युब एन्ड युट्युब म्युजिक एड फ्री अफलाइन एन्ड इन द ब्याकग्राउन्ड, यसमा तीनटा कुराहरु यहाँ देखाएको छ। एउटा कुरा के छ भने तपाईले युट्युब प्रिमियम यदि लिनुभयो भने, सब्स्क्राइब गर्नुभयो भने, त्यो अवस्थामा हेरेर तपाईले हेरेको भिडियोहरुमा अथवा म्युजिकहरुमा त्यहाँ एड चल्ने छैन, एड फ्री रहनेछ, विज्ञापन चल्ने छैन। दोस्रो, अफलाइनमा पनि हेर्न सकिने गरी तपाईले त्यसलाई डाउनलोड गर्न सक्नुहुनेछ फाइलमा अनि त्यसो तपाईले ब्याकग्राउन्डमा पनि युट्युब भिडियो अथवा म्युजिकलाई चलाउन सक्नुहुनेछ। र यसका लागि तपाईले तिर्नुपर्ने शुल्क भनेको 1 मन्थ ट्रायल दिएको छ र फ्री ट्रायल दिएको छ। त्यसपछि तपाईहरुले 1 महिनाका लागि 3.49 लगभग 3.5 USD अथवा डलर तपाईले तिर्नुपर्ने हुन्छ। यो भनेको लगभग नेपाली मूल्यमा, अब डलरको रेट 130-132 को हारारी चलिरहेको छ, जसले गर्दा यनेर लगभग 460 रुपैयाँ हुन्छ। 1 महिनाको लागि नेपाली 460 तपाईले तिर्नुपर्ने हुन्छ भने तपाईको 1 महिनाको ट्रायल सकिनु भन्दा 7 दिन पहिला नै यसले जानकारी दिनेछ र तपाईलाई चित्त बुझेन भने त्यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ। र यसमा तपाईले यी तीनटा अप्सन देखि सक्नु भयो, एड फ्री एन्ड ब्याकग्राउन्ड प्ले डाउनलोड्स र युट्युब म्युजिक प्रिमियम, यी तीनटा कुराहरु तपाईले यसको लाभ लिन सक्नुहुन्छ। यसमा अब यसमा तपाईले लिनका लागि नेट ट्राई इट फर फ्री भनिएको छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्दाबित्तिकै यस्तो खालको इन्टरफेस हेरेर तपाईहरुले देख्नु हुनेछ। अब यसमा इन्डिभिजुअल रहेको छ, फ्यामिली रहेको छ र स्टुडेन्ट, तीनटा प्याकेजहरु रहेका छन्। जसमा इन्डिभिजुअल लिनु भने मैले अघि भनिसके लगभग नेपाली 460 रुपैयाँ पर्छ भने फ्यामिलीमा के छ भने एड अप टु 5 मेम्बर भनेको छ नि र 13 वर्ष भन्दा माथिका एज हेनेर दिएको छ, 13 प्लस भनेर देखाइएको छ भने 5 जना फ्यामिली यदि तपाई हुनुहुन्छ भने त्यसम्मको लागि हेनेर यो मात्रै प्याकेज लिनु भने तपाईले 6.49 डलरमा लिन सक्नुहुन्छ। अब जसमा लगभग 900 देखि 950 को हारारी लगभग पर्न जान्छ होला यो। त्यसैले तपाई स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट प्याकेज पनि लिन सक्नुहुन्छ, जसको लागि पनि 1 मन्थ फ्री नै रहेको छ भने त्यसपछिको मन्थली भनेको लगभग 2 डलर पर्छ, 1.99 डलर हेनेर पर्छ। 2 डलर भन्दाबित्तिकै तपाईले 260-265 रुपैयाँ लगभग पर्न जान्छ। अब कुन प्याकेज लिने हो, त्यो प्याकेजमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ र कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्म क्लिक गर्दाबित्तिकै तपाईले हेनेर देखाउने छ यस्तो खालको इन्टरफेस, एड पेमेन्ट मेथड टु योर गुगल अकाउन्ट भनेको छ, एड पेमेन्ट मेथड गुगल अकाउन्ट टु स्टार्ट फ्री ट्रायल। तपाईले फ्री ट्रायल त्यतिकै लिन सक्नुहुन्न, तपाईले हेनेर आफ्नो डेबिट अर क्रेडिट कार्डलाई हेनेर राखेर तपाईले हेनेर भ्यालिडेट गर्नुभयो भने अनि मात्रै तपाईले यो ट्रायललाई पनि लिन सक्नुहुन्छ र यो प्याकेजलाई अथवा युट्युब प्रिमियमलाई पनि युज गर्न सक्नुहुन्छ। साथीहरु तपाईले पनि थाहा पाइ सक्नुभयो कि निम्न अनुसारको शुल्क तिरेर हामीले युट्युब प्रिमियम लिन सक्छौ र यो लिदा हामीले ती विविध फिचरहरु प्राप्त गर्न सक्छौ। तर सामान्यतया हामी सामान्य भ्युअरका लागि त्यति आवश्यक भने युट्युब प्रिमियम लाग्दैन मलाई, किनभने हामीले मासिक रूपमा 5-600 अथवा 4-500 तिरेर तपाईले वार्षिक रूपमा जाने हो भने लगभग 5000 पर्न जान्छ इन्डिभिजुअल लिने हो भने। भने त्यत्रो ठुलो रकम तिरेर हामीले युट्युब प्रिमियम लिइरहनु पर्छ जस्तो लाग्दैन। हामीले सामान्य भिडियो हेर्दाखेरि चल्ने विज्ञापन हेऱ्यो भने त्यो शुल्क नतिरिकन युट्युब चलाउन सक्छौँ, तर हामीले त्यसमा रहेका अन्य फिचरहरू जस्तै फाइललाई डाउनलोड गर्न सकिने र त्यसै गरेर अब विज्ञापन नआउने त भइहाल्यो, त्यसै त्यसलाई ब्याकग्राउन्डमा चलाउन सकिने यी फिचरहरू भने हामीले युज गर्न सक्दैनौँ। हस्त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।